दिन आज पोखरा महानगरपालिका वडा नम्बर 11 स्थित एउटा भर्खरै नेपाल आर्मीको पनि सबैलाई नमस्ते। आज मिति 2078 असार महिनाको 27 गते रहेका छौँ हामी आइतबारको दिन। आज पोखरा महानगरपालिका वडा नम्बर 11 स्थित एउटा घरमा आगलागी भएको छ र यो आगलागी निभाउनको लागि, आगलाई नियन्त्रणको लागि पोखरा महानगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयहरू जुटिराख्नु भएको छ। यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ। संख्यामा विभिन्न व्यक्तिहरूलाई यो आगोलाई नियन्त्रण गर्न त केही व्यक्तिहरू यो आगोलागीको दृश्यलाई निहाल्नको लागि, हेर्नको लागि पनि आएको देख्न सक्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 11 स्थित एउटा पेट्रोल पम्प, रानीबाबा पेट्रोल पम्पभन्दा करिब 50-60 मिटर नजिक रहेको यो आगोले बेलैमा नियन्त्रण प्रयास भएको कारणले गर्दाखेरि ठुलो जोखिम हुनबाट पनि बचाउन सकिएको छ। अन्यथा पेट्रोलियम पदार्थ, अति पेट्रोलिक पदार्थ नजिक यसरी आगो लागि हुँदा ठुलो दुर्घटना निम्तिन सक्ने जोखिम पनि हुन सक्थ्यो। यद्यपि यो साँझ पख लागेको आगोलाई सुरक्षाकर्मी, स्थानीयको अथक प्रयासबाट निभाउने काम प्रयास भइरहेको छ। आगो नियन्त्रण प्रयासमा हुनुहुन्छ। भर्खरै नेपाल आर्मीको पनि सुरक्षाकर्मीहरू यहाँ आइसक्नु भएको छ आगो नियन्त्रणको लागि र नेपाल प्रहरी यसभन्दा अगाडि खटिरहेको थियो र यहाँ स्थानीयहरू पनि उत्तिकै सङ्ख्यामा हामी देख्न सक्छौँ। हामी पेट्रोल पम्प यो आगलागी भएको भन्दा करिब 50 मिटर नजिक होला। हामी भित्र देख्न सक्छौँ यो धेरै लामोसम्म रहेछ घर, अथवा लामो खालको घर रहेछ, पुरानो घर। यो घरमा यसो सुरक्षाकर्मीहरू, नेपाली सेना, रमेश कर्मचारी र कल्याण कर्मचारीको घरमा यसरी अचानक आगलागी हुँदा आज यो आगोलाई नियन्त्रणको प्रयासमा सुरक्षाकर्मी, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयवासीहरू यसरी खटिराख्नु भएको छ। विनोद यता आउनु।
सायद भान्सा कोठा हुनसक्छ। होइन सर यहीँ छ क्या हो मान्छे भस्तो जस्तो छैन सबै पोलिसहरू सुरक्षाकर्मीहरू यसरी जुटिराख्नु भएको छ यो आगो नियन्त्रणको प्रयासमा। पुरानो काठबाट निर्माण भएको कारणले गर्दा पनि यो बढी आगोलाई नियन्त्रण लिन सुरक्षाकर्मीलाई निकै हम्मे भइरहेको छ। तपाईँ आउँदाखेरि आगलागी भइसकेको थियो मलाई आधी घन्टा भयो। कसरी आगो लागि भएर चाहिँ केही जानकारी केही प्राप्त भयो कि भएन हजुरलाई थाहा भएन है? तपाईँहरू कतिजना बस्नुहुन्थ्यो अरे यहाँ? 4 जना को बस्नुहुन्थ्यो भनिदिनु न नाम चाहिँ। बुढाबुढी अनि दुईटा मेरो भाइ छ कि हजुरको शुभ नाम? सरोज कुमार। सरोज कुमार है। ए सामान कति थियो तपाईँहरूको भित्र? सामान त थियो धेरै लोगेहरू खाटहरू अस्ति भइरहेको सबै भनेपछि सबै जल्यो थियो? सबै नयाँ नयाँ थियो। भनेपछि कति जतिको क्षति भयो होला? करिब हस् धन्यवाद। र यहाँ चाहिँ यो घरमा हिरालयको रूपमा रहनुभएका 4 जना मध्ये 1 जना हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो केही प्रतिक्रिया दिनुभयो। यद्यपि उहाँ आगो लागि हुँदाखेरि यहाँ नहुँदो रहेछ र बाहिर हुनुहुन्न रहेछ र भर्खरै आउनुभएको कुरा उहाँले जानकारी प्राप्त भएको छ। र सुरक्षाकर्मीहरू यसरी खोटिराख्नु भएको छ। यति बेला हामीसँग यो आगो नियन्त्रणको लागि खटिनुभएका 1 जना देखिरहेको छु। हजुरको शुभ नाम भनिदिनु न। मेरो माघे प्रस्ताव महानगरपालिकाबाट होइन? कति बजे थाहा पाउनुभयो आजको यो घटनाको विषयमा? यो विषय त हामीले ठ्याक्कै घडी हेर्न सकिएन सर। करिब कति 5:30 6 बजे टेलिफोन आउँदा बित्तिकै एउटा गाडीमा लाएर हिँड्ने हो। तर हामीले यति बजे भनेको उहाँ टिपेर टिप्नु सर उहाँ हुनुहुन्छ ड्युटीमा हुनुहुन्छ। हामीले त घडी हेर्नै सकिन। कसरी लागेको रहेछ आगो? यो आगो नियन्त्रण गर्न हामी करिब कति समय लाग्यो? लगभग त लाग्यो लगभग आधी घन्टा लाग्यो। 33 मिनट है। हजुर यो 33 मिनटमै आगो नियन्त्रण गर्न सफल भयौँ होइन? यो के कारणले चाहिँ यसलाई चाहिँ सहयोग पुग्यो त यो 33 मिनटमै आगो नियन्त्रण गर्नको लागि? हो सर हामीले पानी भित्र गएर ढोका गएर फोहोर हानिम गर भनेपछि पानी सहज रूपमा चाहिँ आगो लागेको ठाउँमा पानी फोहोरा हाल्न सकियो जसको कारणले गर्दाखेरि आगोलाई नियन्त्रणमा लिन सकियो। र आगो चाहिँ बल्दै गरेको थियो अथवा कतिको बढेको थियो आगोको ज्वाला? आगो एकदम बढेको थियो सर। म भित्र गएर खुट्टाले घुँडाले टेकेर ढोका फोरेर हानेको। अरू मलाई केही जानकारी छैन। थप जानकारी हाम्रो हाकिम साहब उता हुनुहुन्छ। हस् धन्यवाद। त्यसबाट दमकल होइन अब आगो नियन्त्रणमा आयो। ज्वाला त देखिएन, भित्र मुस्लोहरू थिए। कहाँबाट हान्न पर्ने हामीले पूर्ण रूपमा आइसक्यो। लगभग आधी घन्टामा आयो होइन? लगभग 33 मिनट भन्नुभएको छ, लगभग आधी घन्टा होइन? आगो लाग्यो त चाँडै के अरे हाम्रो कति बेला फोन गरे हुन्छन् कति बेला। तपाईँहरू जतिखेर नै स्ट्यान्ड बाई हुनुहुन्छ होइन? स्ट्यान्ड बाई। जस्तै अब कहीँ आगो लागि भइहाल्यो भने तपाईँहरू त्यो बेलामा चाहिँ उनीहरूले के गर्नु पर्ला अलिकति त्यो पनि बताइदिनु न। आगो लाग्यो भने कति नम्बरमा फोन गर्ने? तपाईँहरूले कति मिनटसम्म आउन सक्नुहुन्छ महानगरमा? 20,222 101 मा अथवा 20,022 मा 222 मा पनि फोन गर्न सकिन्छ होइन? सकिन्छ। 101 मा फेरि यो के छ 101। तपाईँ धेरै ठाउँमा काम गरिराखेको अनुभवले बताइदिनुहोस् न आगो लागि बढी कारण किन हुन्छ र यसलाई रोकथाम गर्न के गर्नु पर्ला? आगो लागि भनेको अब अकस्मात लाग्ने हो। अहिले खासै घरमा लाग्दैन अब होइन। यो अलि लापरवाही पनि हुन्छ होइन यसमा? लापरवाही सावधानी अपनाउनु पर्यो होइन? सावधानी त्यही होला है। हजुरको परिचय भनिदिनु न। तेजबहादुर थापा, पोखरा महानगरपालिका दमकल कार्यालय कि शाखा आइतल। धन्यवाद।
भान्साकोटातिर जाँदैछौँ। भान्साकोटातिर यहाँ चाहिँ ग्यास लगायतका वस्तुहरू केही छैन उसको घर चाहिँ त्यति हेर मास्क खोला मास्क सामानहरू सबै नष्ट भयो होला है। कहाँ के गर्छौ तिमी? म मिलमा काम गर्छु। हामी माथिल्लो तलामा छौँ र माथिल्लो तलामा अहिले धुवा देख्न सक्छौँ। सुरक्षाकर्मी र स्थानीय पोखरा महानगरपालिका इन्धनको समयमै यसलाई चाहिँ यो पानी अथवा यो आगोलाई नियन्त्रण दिएको कारणले गर्दाखेरि अरू क्षेत्रमा चाहिँ यसले क्षति हुन पाएन। कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुभाष हमाल हुनुहुन्छ। उहाँसँगको यो आगलागी भएको विषयमा थोरै कुराकानी गर्नेछ, किनभने सुरक्षाकर्मीको एकदमै छिटो तदारुपका साथ देखाएर काम गरेको कारणले गर्दा पनि आज यसलाई करिब 33 मिनटमा यो आगोलाई नियन्त्रण लिन सफल भएको छ। नमस्ते हजुरलाई। नमस्कार। साँच्चै आजको यो 33 मिनटमा यो आगोलाई नियन्त्रण हामीले लिन सक्यौँ, कसरी सम्भव भयो अलिकति बताइदिनुहोस् न। लगभग 6:30 बजेको समयमा हामीलाई एउटा सूचना आउँछ कन्ट्रोलमा रानी पौवाको एउटा पुरानो घरमा आगलागी भएको छ भन्ने बित्तिकै कन्ट्रोल मार्फत हाम्रो वडा प्रहरी कार्यालय रामबजारको टिमबाट इन्सपेक्टर कमान्डर टोली खटाइसकेपछि यहाँ आएर बुझ्दा एउटा पुरानो घरमा पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानी पौवा बस्ने ईश्वर कर्मचारी लगायतको घरमा चाहिँ आगलागी भएको र प्रारम्भिक हेर्दा यो पुरानो टाइपको घर भएको छ। किचनमा चिया पकाउन छोड्ने क्रममा सुरुवातमा आगो लागेको भन्ने बुझिन आयो। त्यसपछि हामीले दमकल नेपाली सेना प्रहरी समेतको टोली खटिएर आएर चाहिँ यहाँ आगलागी नियन्त्रण काम भएको छ। त्यसै गरी हाम्रो बाटोमा खटेको ट्राफिकहरूले पनि पानीको कमी भएको हिसाबले बाटोमा जुन पानीको ट्याङ्करहरू फेला पर्छ पानीको ट्याङ्करहरू सबै प्रहरीको कर्मचारी राखेर थप लिएर आएर दमकलमा राखेर आगलागी गराउने काम भएको छ र यसमा स्थानीय बासिन्दाहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। छिट्टै नै आगो त्यस्तो मानवीय क्षति चाहिँ देखिँदैन। पुरानो घरमा के कति क्षति भएको छ के कसरी आगलागी भयो भन्ने कुराहरू चाहिँ अनुसन्धानकै क्रममा छ। हस्, धन्यवाद। धन्यवाद। यसरी सुरक्षाकर्मीले माथिल्लो तलामा पनि आगोको केही छिटाहरू अथवा केही झिल्काहरू भएको हुन सक्ने आशंकामा यसरी झ्याप छोडेर आगोलाई नियन्त्रण लिने प्रयासमा हुन्छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय पोखरा महानगरपालिकाको दमकल लगायतको यहाँ चाहिँ साथ सहयोग र यो आगोलाई नियन्त्रण लिनुको लागि प्रयासरत हुनुहुन्छ र यहाँ ठुलो सङ्ख्यामा विभिन्न व्यक्तिहरूलाई पनि हामी देख्न सक्छौँ। मानिसहरू ठुलो सङ्ख्यामा सहभागिता भएको कारणले गर्दा पनि यहाँ चाहिँ फेरि मानिसहरूलाई व्यवस्थापन गर्न अर्को चुनौती पनि थपिएको छ ट्राफिक प्रहरी र प्रहरीहरूलाई। एउटा गाडी लियो त्यहाँ पुरानो टिम छैन घरको भागहरू देखेको छ हामी। त्यति बेला हामीसँग यही घरधनी मध्येका एक हुनुहुन्छ ईश्वर कर्मचारी। ईश्वर दाजु, हजुरको घरमा आज अचानक आगो लागि भयो, साँच्चै कति बजे थाहा पाउनु भएको थियो हजुरले? यो मैले 6:20 थाहा पाएको, सरी मैले 6:20 होला। जे 15-20 तिर थाहा पाउनु भयो हजुर? 6 बजीतिर थाहा पाएँ। हजुर। अब भएको के हो नि, यो पुरानो हाम्रो पुर्खौली घर हो, 16 सालमा बनेको घर हो, सबै काठले बनेको घर हो। हामी चाहिँ नयाँ घरमा हामी सबै परिवारहरू माथि बस्छौँ। यहाँ चाहिँ हेरालको रूपमा चाहिँ केही 4जना बस्थे होइन, साना 2जना बच्चाहरू र आमा छोरा बस्थे। उनीहरू बसेको क्रममा चिया पकाइरहेको पर्ने, चिया पकाएर बाहिर गएर छोडेको अवस्था त्यहीबाट आगो लागि सुरु भएको देखिन्छ।
भनेपछि थोरै हाम्रो अलिकति उनीहरूले सावधानी अप्नाउन नसकेर आगो लागि भयो भने बुझियो होइन प्रारम्भिक रूपमा भन्नु पर्यो उनीहरूको हेलचाक्री गरेर यो आगो लागि भयो होइन हजुर हजुर तर मानवीय क्षति र भौतिक क्षति भन्नाले कस्तो हो भने पुरानो संरचनाहरू भत्किनु पर्ने त्यो पुरानो भएकोले त्यो मात्रै हो या कुनै पनि सरसामानहरू नभएको हुनाले खासै त्यो हाम्रो क्षति चाहिँ के भएको छैन त्यही त अब यसलाई हामी बेलैमा नियन्त्रण लिन थाहा पायौँ र जुन फायर ब्रिगेडका साथीहरू आउनु म पनि सँगसँगै आएको थिएँ 33 मिनटमा उहाँहरूले 33 मिनटमै सबै आगो नियन्त्रणमा लिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ त्यसपछि प्रहरी हाम्रा जनपद प्रहरी सशस्त्र प्रहरी र आर्मीका साथीहरूले पनि धेरै सहयोग गरेर आगो नियन्त्रणमा आएको छ खासै अब पुरानो घरको क्षति चाहिँ भयो अरू भौतिक क्षति चाहिँ के भएको छैन है हस् धन्यवाद थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो ईश्वर कर्मचारी र उहाँले यो घरको बारेमा बताउनु भएको थियो र 2016 सालमा निर्माण भएको स्वर्गीय रमेश कर्मचारी पोखरा उद्योगवाणी सङ्घका पूर्व अध्यक्ष लगायतको 6 दाजुभाइको यो घर हो र यो घरको पुरानो जुन शैलीमा निर्माण भएको यो घर हो र यसमा 4 जना विभिन्न व्यक्तिहरूलाई गुरुवाको रूपमा राखिएको थियो यद्यपि उहाँहरूले चिया पकाएर बाहिर जाने बेलामा सानो लापरवाही भनौँ अथवा हेलचक्राइ भनौँ अथवा उनीहरूले अलिकति ख्याल नगर्दा यो खालको घटना घट्यो भन्ने कुरा आएको छ र यस्ता खालको घटना तपाईँको ठाउँमा पनि हुनसक्छ तपाईँहरू एकदमै सावधानी अप्नाएर आगो बाल्दाखेरि ख्याल गर्नु होला एकदमै अनुरोध गर्न चाहन्छु उहाँहरूले छतसम्म भागलाई हेर्नुभएको छ यद्यपि आगोको केही झिल्का अथवा केही भागहरू गएको छ कि भनेर माथिको भाग 2 तला माथिको टिनको भागलाई पनि उहाँहरूले यसरी हेर्नुभएको छ सुरक्षा कर्मी तथा स्थानीयवासीहरू मिलेर नमस्कार गर्न चाहन्छु म दिनाथ बराल हेलो पोखरा युट्युबबाट र तपाईँहरूलाई हामीले समसामयिक विषय घटनाक्रमहरूलाई देखाइरहेका छौँ र आज एउटा घटना घट्यो पोखरा महानगरपालिका वडा नम्बर 11 रानीपौवा स्थित स्वर्गीय रमेश कर्मचारी अहिले ईश्वर कर्मचारी त्यसै गरी लगायतका उहाँहरूको 6 जनाको दाजुभाइको सामूहिक पुरानो घरमा 81 आगो लागि भयो यद्यपि प्रारम्भिक अनुसन्धानको अनुसार र प्रारम्भिक बुझाइ अनुसार त्यहाँ घर हेर्नको लागि बस्नुभएका 4 जना व्यक्तिहरू मध्ये त्यहाँ केही व्यक्तिहरूले चिया पकाएर छोडेर बाहिर निस्केको बेलामा त्यही भन्साबाट आगो लागि भएको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट बुझिएको छ र यसरी आगो लागि भइसकेपछि यहाँ चाहिँ नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरी स्थानीय पोखरा महानगरपालिकाको दमकल लगायतको प्रयास र उहाँको सहयोगबाट करिब 33 मिनटमा यो आगोलाई नियन्त्रण भएको छ र पक्कै पनि तपाईँको गाउँठाउँमा यस्तै खालका घटना दुर्घटना सकभर नहुन् भन्न चाहन्छौँ र यदि भइहाल्यो भने बेलैमा त्यसलाई उद्धार गर्नको लागि सबैको यस्तै साथ र सहयोग पक्कै पनि जुट्न आवश्यक रहन्छ धन्यवाद।